कहिलेकाहीँ एउटा प्रश्न मलाई चाहिँ सबैलाई सोध्न मन लागेको हुन्छ कि आफैलाई पनि र जो जति बाइबलमाथि विश्वास गर्नेहरू छन् सबैलाई एउटा प्रश्न के सोध्न मन छ भन्दाखेरि हामीले जब चर्चमा सिकेका हुन्छौँ कि बाइबल परमेश्वरको सत्य वचन हो, बाइबल इन्सपायर्ड हो, यो भन्दाखेरि हामीले यसलाई कसरी बुझेका छौँ भन्ने कुरा कहिलेकाहीँ मलाई सोध्नु पनि मन लागेको हुन्छ मानिसहरूलाई। अब मेरो जुन पुराना पोडकास्ट छन् जस्तै कि ट्राई बेस्ट टु युटिलाइज फेसिलिटी भन्ने जुलाई 13 र लेटस बी रेडी इभन इन्टेलेक्चुअली भन्ने अगस्त 12मा मैले ल्याएको जुन पोडकास्ट छ त्यसमा रिसोर्सेसहरूको युटिलाइज गरौँ, क्वेसन्सहरू सोध्नबाट नडराउँ होइन, इन्टेलेक्चुअल थिङ्किङ पनि गर्ने गरौँ भन्ने विषयमा मैले पोडकास्ट ल्याएको थिएँ। तर यहाँनिर एउटा कुरा के गडबडी छ भन्दाखेरि हामीले चाहिँ बााउन्ड्रीलाई नै बिर्सेको हुन्छौँ। कहिलेकाहीँ प्रश्न गर्न पाए भन्दैमा वा इन्टेलेक्चुअल थिङ्किङको विषयमा आउँदाखेरि हामीले कहिलेकाहीँ बााउन्ड्रीलाई नै बिर्सिदिएको हुन्छौँ कि सही ठाउँमा सही प्रश्न गर्ने यो बााउन्ड्री लाइन के। अब तपाईँ त हस्पिटलमा जानु भएपछि पक्का पनि तपाईँले त्यहाँनिर पूजापाठ त गर्नुहुन्न, त्यहाँनिर मेडिकल सिस्टमहरूबाट नै उपचारहरू गर्ने गरिन्छ। त्यहाँनिर धामी झाँक्री बोलाएर झारफुक गर्ने वा विभिन्न किसिमको तन्त्र मन्त्र गर्ने वा फेर अब निको पार्ने काम त हुँदैन। अनि टोलमा चोरहरू आयो, लुटेर डाकुहरू आयो भने पक्का पनि तपाईँले कल गर्ने भनेको 100 नम्बरमा कल गर्नुहुन्छ पुलिसलाई, आर्मीलाई बोलाउनु हुन्न, तपाईँले ट्याङ्क ल्याउनु भन्नुहुन्न, एयरक्राफ्ट ल्याएर गोली हान्नु तपाईँले त पक्का पनि भन्नुहुन्न होला। तपाईँलाई साइन्सको होमवर्क आएन अरे तपाईँ गएर नेपाली पढाउने शिक्षकलाई त तपाईँले सोध्नुहुन्न, साइन्सको क्वेसन आएन मैले सिकाउनुहोस् भनेर। तपाईँले त्यो कामहरू गर्नुभयो भने अलिकति बेवकुफी कामहरू हुनसक्छ। त्यो भन्दाखेरि सही ठाउँमा सही प्रश्न गर्ने त्यो पनि एउटा इन्टेलेक्चुअल थिङ्किङ वा इन्टेलेक्चुअलिटीको एउटा साइन हो। हामीले सही ठाउँमा वा सही त्यो एस्पेक्ट लिएर चाहिँ सही प्रश्न हामीले गर्न सक्नुपर्छ। जुन कुरासित सरोकार छ, जुन कुरासित कुनै विषयवस्तु जोडिएको छ, नेटवर्किङ छ, कनेक्सन भएको छ, त्योसँग सरोकार भएका कुराहरू मात्र हामीले प्रश्नहरू गर्ने वा त्यसभित्र रहेर मात्र हामीले एनालाइसिस गर्ने हो कि। यो भन्दाखेरिमा अब बाइबललाई प्रेरणादायक परमेश्वरको वचन भन्दाखेरि आजकल मानिसहरूको प्रश्नहरू हदभन्दा बाहिर गएको छ, बााउन्ड्रीभन्दा बाहिर गएको मैले पाएको छु। अब 2 तिमोथी 3:16-17 कतिले प्रयोग पनि गर्न सक्छन् होइन, कि सम्पूर्ण परमेश्वरको यो जुन पवित्र शास्त्र छ यो उहाँको प्रेरणाबाट नै भएको हो र सिकाउनलाई, अर्थ दिनलाई, सच्याउनलाई, धार्मिकतामा तालिम दिनलाई लाभदायक हुन्छ, ताकि परमेश्वरको जन हरेक कुरामा सुकर्ममा पूर्ण रूपले सुसज्जित भई सिद्ध भएको होस् भन्ने कतिपय भर्सहरू पनि देखेको हुन्छ मैले। भनेपछि बाइबल भनेको के, यो सबै साइन्स, अब जियोग्राफी, सोसियल, इकोनोमिक्स, ल, ह्युमेनिटिजदेखि लिएर सबै सब्जेक्टहरू सिकाउनलाई हामीलाई परमेश्वरले दिनुभएको होला बाइबल चाहिँ। के बाइबलमा यस्ता यस्ता विषयहरू खोज्न जायज होला? तपाईँको यसमा उत्तर अब के हुनेछ? होइन, बाइबल परमेश्वरको सत्य वचन हो, सत्य प्रकाश हो, यसमा हरेक जीवनका कुराहरूको उत्तर यसमा हुन्छ। तपाईँले यो सोच्नु भएको छ कि तपाईँको विचार के छ यसमा? कि बाइबल एउटा इन्स्ट्रक्सन बुक हो? अब मानिसले कुनै गेम खेल्नलाई पनि बाइबलले के भन्छ, खाना खानलाई पनि बाइबलले के भन्छ, यहाँसम्म पुगिसक्यो है। यो जोक गरेको होइन मैले, रियालिटी हो। फेसबुकहरूमा तपाईँले देख्न सक्नुहुन्छ होइन, रियालिटी हो यो मानिसहरूको प्रश्न। अब कोही मानिसहरू इन्सेन्ट हुन्छन्, ठिक छ, भर्खर फ्रेसमा प्रोमा आएकाहरूलाई त्यस्तो क्रेजिनेस हुन्छ नै होइन, हामी सबै त्यस्तो ब्याकग्राउन्डबाट आएका हौँ, त्यो ठिक छ। त्यो सुरुमा एउटा दुधे बालक जस्तै हरेक कुराको क्रेजिनेस हुने त्यो राम्रो पनि हो सुरुमा चाहिँ, त्यसो हामीलाई हुन्छ। तर
म्याच्युरिटी भन्ने पनि लेभल हुन्छ नि त लाइफमा। म्याच्युरिटी यदि हामी म्याच्योर त यदि यो फिजिकल लाइफमा हाम्रो दैनिक जीवनमा छ भने हाम्रो आत्मिक जीवनमा चाहिँ हामीले किन ल्याएका हुँदैनौँ? बाइबल पढ्दाखेरि यो एस्पेक्टमा चाहिँ हामीले किन यो बााउन्ड्री नै हामीले बिर्सिदिन्छौँ भन्ने कुरा यहाँ छ कि अब हामी यो आधुनिक युगमा छौँ होइन। अब यहाँनिर प्रश्नहरू यति हदसम्म छ कि अब प्रायःले सोध्ने कि बाइबलले डाइनोसर्सको विषयमा के भन्छ, एभोल्युसनको विषयमा के भन्छ। अब जुन कुरा बाइबलसित सम्बन्धित छैन त्यो कुरा बाइबलले जबरजस्ती एन्सर दिनलाई मानिसहरूले लगाइरहेका छन्। अब डाइनोसर के अब प्रि हिस्टोरिक जीव जन्तुको विषयमा अलिकति चासो होला ल ठिक छ। डाइनोसरको नाम आउला तर म्यास्टोडोनको विषयमा के भन्ला, कङ्गारुको विषयमा के भन्ला, एमोइबाको विषयमा के भन्ला यो चाहिँ फेरि सोधेको हुँदैन। डाइनोसरको विषयमा सोध्छ। फेरि विकासवादको विषयमा के भन्छ होइन, मानिस सृष्टि भयो कि कसरी आयो भन्ने यो प्रश्न फेरि अर्को छ हाल्ने। अझ यस्तै गरी विभिन्न ग्यालेक्सिजहरू युनिभर्सका कुराहरू सबै बाइबलमा भार थुपार्दै जान्छन् मानिसहरूले प्रश्न पछि प्रश्न। अब यो यस्तो डाइनोसर, एभोल्युसन, साइन्सका कुराहरू, फोसिलका कुराहरूदेखि लिएर डिएनए यी सबै सोसियलकादेखि लिएर होइन इकोनोमिक्सदेखि सबै विषयवस्तुहरू बाइबलले नै भन्ने हो भने अनि यो जुन हामीले पढ्ने फिजिक्स होइन, केमिस्ट्री, बायोलोजी, प्यालेन्टियोलोजीहरू, आर्कियोलोजीदेखि लिएर सोसियोलोजी, इकोनोमिक्स बुकहरू, लका बुकहरू यो चाहिँ के कामले फेरि बाइबलले नै सबैको भार लिने हो भने यो हामीले अहिले पढेको बुक चाहिँ के गर्ने, हामीले हिस्ट्रीको बुकले के गर्ने होइन। यो बुकहरूको चाहिँ युज के हो त? कि त बाइबललाई नै कलेजहरूमा कोर्स बुकको रूपमा हामीले हाल्नुपर्ने हुन्छ। त मैले सोध्न खोजेको अर्थ यो प्रश्नहरू हामीले जुन राख्छौँ बाइबलमा यो कस्तो हेतुले हामीले के मोटिभले हामीले सोधिरहेको छौँ बाइबललाई र के सोचेर यो प्रश्नहरू चाहिँ हामीले सोध्ने क्रम अहिले पनि जारी राखेका छौँ भन्ने कुरा चाहिँ इस्यु ठुलो कुरा हो कि। अब अर्को कुरा कि बाइबलले यसको विषयमा के भन्छ, वाट डज बाइबल से। अब प्रश्न सोध्न पनि कतिको जायज छ तपाईँ आफैले बुझ्नुहोस् होइन। र हाम्रो कन्सर्न चाहिँ अहिले अब बाइबलकै भित्रका कति कुराहरू, क्यानोनका विषयमा, सुसमाचारका विषयमा होइन, हिस्ट्रीको विषयमा त कति कुराहरू अझै खोज तलास हुँदैछन् होइन। बाइबलभित्रकै कुराहरू त हामीहरू पूर्ण रूपमा त्यो पूर्ण रूपको त्यो अध्ययन हामी पुगेको छैनौँ, अझै डिस्कभरीहरू हुँदैछ भनेपछि। तर हामीले फेरि बाइबलसित सम्बन्धित नभएका कुराहरूमा फेरि हाम्रो बढी ध्यान छ कि त्यसमा बढी हामी फोकस छ। बाइबलभित्रको होइन बाइबलभन्दा बाहिरको कुरामा चाहिँ हाम्रो बढी ध्यान हुँदो रहेछ कि। अब सुसमाचार भन्दा अन्य कुराहरूमा सरोकार हुनु, नन एसेन्सियल कुराहरूमा बढी मन लगाउनु, बढी ध्यान दिने बानी बसेको छ। तर पनि मानिसहरूको मनमा एउटा कुरा पक्का हुन्छ कि होइन बाइबलले केही न केही त भन्छ होला नि यसको विषयमा, केही न केही त बाइबलले भन्छ होला भनेर हरेक कुरा दिनदिनैको कामदेखि लिएर ठुल्ठुला कुराहरू समेत पनि बाइबलले के भन्छ भन्ने कुरामा मानिसहरू खोजी पर्छन्। मैले अघि नै भने नि सही ठाउँमा सही प्रश्न सोध्नुपर्छ कि जुन कुरासित सरोकार छ, सम्बन्धित भन्छ नि। हामीले पनि तपाईँहरूले अफिसियल चिठी लेख्नु हुँदाखेरि तपाईँले के लेख्नुहुन्छ, टु द कन्सर्न अथोरिटी भन्छ। कन्सर्न भएको कुरामा हो नि त होइन। कन्सर्न भएको वा त्योसँग सम्बन्धित कुराहरू मात्र हामीले सोध्ने हो वा त्यो कुरासँग डिल गर्ने हो कि। तपाईँ आफै भन्नुहोस् कि साइन्सको क्लास हुँदैछ, तपाईँले टिचरले आत्माको विषयमा वा ईश्वरको विषयमा सोध्नुभयो भने तपाईँले के भन्ला, त्यो क्लासमा कस्तो हुन्छ वातावरण? हाँस्छन् कि वा तपाईँले उत्तर पाउनुहुन्छ कि तपाईँले के पाउनुहुन्छ? साइन्स पढाइरहेको बेलामा तपाईँले आत्माको विषयमा, गडको विषयमा, स्वर्गदूतहरूको विषयमा तपाईँले सोध्नुभयो भने अब त्यहाँनिर माहौल कस्तो हुन्छ तपाईँ आफै बुझ्नुहोस्। किनकि साइन्स भनेको पक्का हो यी जुन मेटाफिजिकल कुराहरूसित सम्बन्धित छैन। तपाईँले साइन्सको फेरि बृहत डेफिनेसनमा तपाईँ जानुहुन्छ होला, त्यो मैले पनि ख्याल गरेको छु। मैले त्यहाँसम्म गएको छैन। मैले एउटा नर्मल साइन्सको कुरा गरेको, त्यो बृहत त्यो एकदम भास्ट डेफिनेसनहरूमा म गएको छैन, त्यो फिलोसफीको लेभलमा म गएको होइन। तर कन्सर्न हरेक कुराको एउटा कन्सर्निङ क्षेत्र हुन्छ, एउटा सरकार दिने क्षेत्र हुन्छ कि। र त्यो क्षेत्रभित्र रहेर मात्र हामीले हाम्रो प्रश्नलाई जायज तरिकाले सोध्नु आवश्यक छ।
त्यही कारणले गर्दाखेरि आजको प्रश्न सोध्न पायो भन्दा फेरि सिमाना नाग्ने गरी सोध्ने, जुन कुराको उत्तरसँग सम्बन्धित छन् त्यो कुराहरूलाई जबरजस्ती उत्तर पाउन खोज्ने धेरैको यो ह्याबिट रहेको छ आज पनि। र आज बाइबलमा चाहिने भन्दा नचाहिने कुराहरूमा बढी त्यो ध्यान दिने त्यस्तो धेरै देख्न पाउँछ हामी चाहिँ। अब त्यो अघि डाइनोसर्सहरूको विषयमा मैले जुन भने तपाईँले मेरो ब्लगमा गएर पढ्न सक्नुहुन्छ। मेरो ब्लगमा मैले यही क्वेसन धेरै पटकसँग जहाँ पनि साइन्स एन्ड बाइबल वा फेरि बाइबल सम्बन्धी मात्र भन्दाखेरि पनि यस्तो क्वेसनहरू धेरैले सोधेको हुनाले मैले बाध्य भएर लेख्नु परेको थियो होइन। डाइनोसरको विषयमा मेरो एपिसोडहरू छन्, कति 6-7वटै छन्। सिङ्गल आर्टिकल छैन मेरो, धेरै नै म्यासिभ छ होइन। मैले केही समय भयो मैले भर्खरै लेखेको, अब केही महिना भयो होला। तपाईँ त्यहाँ गएर पढ्न सक्नुहुन्छ। र त्यहाँनिर मैले अन्तिमतिर मैले केही बाइबलको विषयमा पनि भनेको छु कि यही टपिक लिएर पनि भनेको छु। तपाईँले त्यो डाइनोसरको आर्टिकललाई तपाईँले हेर्न सक्नुहुन्छ, पढ्न सक्नुहुन्छ। तपाईँलाई एग्री गर्नु भन्दिनँ म त्यहाँ। तपाईँ मसँग तपाईँ 100% डिसएग्री गर्न सक्नुहुन्छ त्यो विषयमा, किनकि त्यो कसैलाई कन्भिन्स गर्नलाई पनि लेखेको होइन, न मैले कुनै क्वेसन पेपर लेखेको छु। तर मैले बाध्य भएर लेख्नु पऱ्यो किनकि बाइबलले जुन प्रकारको व्यवहार आज हुँदैछ नि, इभन इन्टेलेक्चुअल समूहबाट पनि मैले यस्तो भएको देखेर म छक्क पर्छु कि। त्यही कारण तपाईँहरूले सोच्ने एउटा मौका छ। एकचोटि दिमाग लगाएर सोच्नुहोस् कि हामीले यो सही ठाउँमा सही प्रश्न सोध्ने यो बानी हाम्रो छ कि छैन, र हामीले बाइबललाई कसरी बुझेका छौँ, यो तपाईँको हातमा छ प्रश्न। अब बाइबल सत्य वचन हो भन्दैमा त्यसरी सिकाउँछ चर्चले होइन, मण्डलीले सिकाउँछ। सुरुमा त म अब कति कुराहरू त्यसरी नै एउटा बालकलाई सिकाए जस्तै गरी सिकाउने हो होइन। तर त्यसको मिनिङ के हो, तपाईँले बाइबललाई कति एक्सटेन्टसम्म त्यो कुराहरू लिनुभएको छ होइन। कि बाइबलले तपाईँलाई पुरै मेनु कार्ड दिने हो कि पुरै इन्स्ट्रक्सन दिने हो कि हरेक विषयको ज्ञानहरू दिने तपाईँले त्यसरी बाइबल सोच्नुभएको छ कि इन्सपायर्ड भन्दैमा कसरी तपाईँले बाइबललाई दिनुभएको छ, त्यो तपाईँको हातमा चाहिँ म राख्दछु। आशा छ तपाईँले आजको यो मेरो पोडकास्टबाट चाहिँ तपाईँले केही हिक्का लिन सक्नुहुन्छ होइन। बाइबलको प्रेरणादायक परमेश्वरको वचन यो भन्नाले कसरी हामी बुझ्छौँ भन्ने कुरा। हस् त, त्यो मेरो आर्टिकल पनि यसो हेर्नु होला, त्यसले तपाईँलाई पनि हेल्प गर्नेछ। र यी थुप्रै विषयमा तपाईँहरूले पनि आफ्नो केही समय यसो दिनुहोस् सोच्नमा, ताकि हाम्रो आउने जेनेरेसनले पनि यस्तै भुलहरूमा नफसेको हो। नत्र भए त्यहाँनिर ब्याकस्लाइडिङ पनि हुनसक्ने कुरा हुन्छ, धेरै डिस्ट्रेस हुनसक्ने अवस्था आउँछ, डिप्रेसन हुनसक्ने। कोहीले त यस्तै इस्युमा फसेर फेतै त्यागेका छन्, जस्तै कि स्तर धनराजहरू भयो होइन इन्डियाको। तपाईँले गवाही पनि सुन्नुहोस्, गवाही त के भन्ने त्यो गवाही होइन, तर सुन्नुहोस् उहाँको बारेमा यस्तो धेरै केसेसहरू भएको छ। र त्यो हामीसित पनि नहोस् र हाम्रो आउने जेनेरेसनमा पनि त्यो केस नहोस्। त्यसले बुद्धि पुऱ्याएर काम गरौँ होइन। समय त मजाले हामीसँग छ। त्यही कारणले गर्दाखेरि हाम्रो आउने जेनेरेसनलाई पनि ध्यान दिउँ कि हामीले आफूले जे सिकेको त्यसले इम्प्याक्ट पार्छ हाम्रो आउने जेनेरेसनलाई। हामीले पनि सही तरिकाले सिक्न आवश्यक छ हरेक कुरालाई। हस् त, थ्याङ्क यू भेरी मच।